हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ परम शान्ति। आज हामी परम सत्य सनातन ज्ञानको बारेमा कुरा गर्नेछौँ कि कसरी तपाईँ आफू र परिवारलाई महाकाल प्रलयको समयमा बचाउन सक्नुहुन्छ। अब जो हुँदैछ त्यो त सबै संसारलाई थाहा छ। यद्यपि यसबारे धेरै कुरा भन्न आवश्यक छैन, तर परम सत्य सनातन ज्ञान भनेको के हो र यसले के भन्छ त? वेद र शास्त्रहरूमा के लेखिएको छ? वेद र शास्त्रहरूमा जड र चेतनको कुरा गरिएको छ। जड भन्नाले पांच तत्त्वको शरीरलाई जनाउँछ र चेतन भन्नाले आत्मालाई जनाउँछ। आत्मा यी पांच तत्त्वहरूको जड शरीरमा फसेको छ। अब सनातन के हो, शाश्वत के हो र रियालिटी के हो? सनातनको अर्थ शाश्वत हो, जुन सधैँ रहन्छ र जसको विनाश हुँदैन, यसलाई सनातन भनिन्छ। चेतन र आत्माको रियालिटी शाश्वत र अविनाशी छन्। आत्मा अजर अमर अविनाशी छ, यसको विनाश हुँदैन। शरीरको विनाश हुन्छ। शरीर मृत्यु लोकमा पांच तत्त्वहरूको संयोजनमा आधारित छ, जहाँ यसको विनाश हुन्छ, तर आत्माको विनाश हुँदैन। आत्मा अजर अमर अविनाशी छ, तर जन्म र मरणको चक्रमा फस्दा आत्माले आफ्नो अस्तित्वलाई बिर्सेको छ। आत्मालाई थाहा छैन कि ऊ को हो र कहाँबाट आएको हो। आत्मामा सबै कुरा लेखिएको छ, रेकर्ड छ। आत्मामा ब्रह्म स्वरूपको ज्ञान छ। यसमा ब्रह्माण्डको आदि, मध्य र अन्तको ज्ञान समाहित छ। अब प्रश्न उठ्छ कि आत्मा कसरी जड र पांच तत्त्वको सीमामा नअड्किएर महाकाल प्रलयमा यी तत्त्वहरूको विनाशपछि बच्न सक्छ? केवल चेतना जुन शाश्वत र सनातन छ त्यो बच्नेछ। त्यसैले आत्मालाई कसरी बचाउने त? यो जानौँ। यसको उत्तर हो आत्मज्ञान। आत्मज्ञान आत्मालाई बचाउन आवश्यक छ। म को हुँ? यो शरीर केवल कर्म गर्ने साधन हो। शरीर जन्म र मरणको चक्रमा आइरहन्छ र बदलिरहन्छ, तर आत्मा शाश्वत र सनातन छ। पहिले आफूलाई चिन्नुहोस्। म को हुँ, कहाँबाट आएको हुँ र किन आएको हुँ? ब्रह्म ज्ञानको अर्थ ब्रह्माण्डको सम्पूर्ण ज्ञान हो। ब्रह्माण्डमा 14 लोक छन्। पृथ्वी लोक, भूवरलोक, स्वर्गलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक र महासत्यलोक। यी सबैको माथि ब्रह्मलोक, त्योभन्दा माथि विष्णुलोक र त्योभन्दा पनि माथि शिवलोक स्थित छ। यी सबैभन्दा माथि परमधाम छ। परमधाम भन्नाले ब्रह्मलोकलाई जनाउँछ, जहाँ ब्रह्म परमेश्वर निर्गुण निराकार रूपमा बस्नुहुन्छ। आत्मा ब्रह्म ज्ञान र ब्रह्म स्वरूप धारण गरेर परमधामसम्म पुग्न सक्छ। धरतीबाट तल 7 पाताल लोकहरू छन्। अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पातल। तलको लोकहरूमा आसुरी वृत्ति भएका आत्माहरू बस्छन्। ब्रह्माण्डमा 14 लोकहरू छन्, जहाँ विभिन्न प्रकारका आत्माहरू बस्छन्। भूलोक अर्थात् पृथ्वी लोकमा मानिसहरू बस्छन्। तलका 7 लोकहरूमा असुर र भूलोकभन्दा माथिका लोकहरूमा यक्ष, किन्नर, देवता र अन्य उच्च कोटिका आत्माहरू बस्छन्। मृत्युलोकमा फसेका आत्माहरू 4 युगको चक्रमा सत्ययुग, त्रेता, द्वापर र कलियुगबाट गुज्रन्छन्। कलियुग 4,32,000 सालको हुन्छ। द्वापर यसको 2 गुणा, त्रेता यसको 3 गुणा र सतयुग यही कलियुगको 4 गुणा हुन्छ। 4 युगको कुल योगफल 43,20,000 वर्षको हुन्छ। यी 4 युगहरू समाप्त भएपछि धरतीमा अर्धप्रलय हुन्छ। यस ब्रह्माण्डमा ब्रह्मा सृष्टि गर्छन्, विष्णु पालन गर्छन् र शङ्कर विनाश गर्छन्। विनाशपछि फेरि सतयुगको आरम्भ हुन्छ। शङ्कर अर्थात् महादेव देवादिदेव छन्। विष्णु धर्मको रक्षा गर्न विभिन्न अवतार लिन्छन्। गीता पनि यसको वर्णन गर्दछ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। जब धर्मको हानि हुने समय आउँछ, तब म पृथ्वीमा आउँछु र असुरहरूको विनाश गरेर
साधु सन्त र पवित्र आत्माहरूको रक्षा गर्छु भगवान्ले गीतामा भन्नुभएको छ। जब जड र चेतनको ज्ञान प्राप्त हुन्छ, ब्रह्म ज्ञान प्राप्त हुन्छ, तब सबैभन्दा पहिले आत्मज्ञान प्राप्त हुन्छ। आत्मज्ञानसँग ब्रह्म स्वरूपको ज्ञान पनि प्राप्त हुन्छ। पहिले जो ऋषि मुनि थिए, ब्रह्म ऋषि र महर्षि थिए, उनीहरूले ब्रह्म ज्ञान प्राप्त गरेका थिए। उनीहरू ब्रह्म ज्ञानका लागि तपस्या गर्थे। हिमालयमा बसेर अहम ब्रह्मास्मि शिवोहम सर्वोहम भन्थे। उनीहरू आफूलाई ब्रह्म स्वरूप मानेर जीवनयापन गर्थे र ब्रह्म स्वरूप धारण गरेर ब्रह्मलोक अर्थात् परमधाम या अमरलोकमा जान्थे। त्यहाँ आत्मा अमर र निराकार बन्छ। त्यहाँ कर्मबन्धनबाट मुक्ति पाइन्छ र आत्मा त्रिगुणातीत बन्छ। आत्मा सतयुगमा सतो प्रधान, त्रेता युगमा सतो रजो प्रधान, द्वापर युगमा रजो प्रधान र कलियुगमा आत्मा तमो प्रधान बन्छ। जन्म मरणको चक्रमा आउनाले आत्मा फस्छ र कर्मबन्धनमा जगडिन्छ। आत्मा जो परम प्रकाश र परम ऊर्जाको स्वरूप हो, त्यसको माथि मन, बुद्धि र संस्कारको आवरण हुन्छ। जब ब्रह्म ज्ञान प्राप्त हुन्छ, तब आत्मा जान्दछ कि म आत्मा हुँ, ब्रह्म स्वरूप हुँ। ब्रह्म ज्ञानमा यो सिकाइएको छ कि यो शरीर र मृत्यु लोक जड छन् र मलाई अमरलोक परमधाम जानु छ। अमरलोक जानका लागि ब्रह्म ज्ञान आवश्यक छ। ब्रह्माण्डको आदि, मध्य र अन्तको ज्ञान ब्रह्म ज्ञान मार्फत प्राप्त हुन्छ। ब्रह्माण्डको सुरुवात आदि शिव र आदि शक्तिबाट भएको हो। निर्गुण निराकार ब्रह्मले सङ्कल्प गरे कि मैले एकबाट अनेक बनूँ। आदि शिव र आदि शक्तिबाट विष्णुको रचना भयो। विष्णुको नाभिबाट ब्रह्म प्रकट भए र ब्रह्माले 7 परम पुरुष र 7 लोकहरूको रचना गरे। त्यसपछि क्रमशः देवता, मनुष्य र तलका असुरहरूको उत्पत्ति भएको हो। यो सबै ब्रह्म ज्ञानमा विस्तारपूर्वक बुझाइएको छ। आत्मामा जति शक्ति हुन्छ त्यति नै उसको सद्गति हुन्छ र त्यति नै समयसम्म स्थिर रहन्छ। जन्म मरणको चक्रबाट मुक्त हुनको लागि मोक्ष अनिवार्य छ र मोक्षको लागि ब्रह्म ज्ञान आवश्यक छ। ब्रह्म ज्ञानको पहिलो चरण हो स्वयंको ज्ञान। पहिला आफूलाई चिन्नुहोस्। आत्मा आफ्नो दिव्य स्वरूपमा स्थित भएर प्रकाश स्वरूप बन्दै सबैको कल्याण गर्न सक्छ। आत्मामा यति शक्ति र दिव्य पावर छ कि यसले चाहेमा सबैको कल्याण गर्न सक्छ। अब आत्माले कसरी कल्याण गर्छ त? यो बताउँछु। हेर्नुहोस्, ब्रह्माको 100 वर्षको आयु ब्रह्माण्डको आयुको बराबर हुन्छ। धरतीमा 4 युग हुन्छ, सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग। यस्तै 71 युगान्तरपछि एक मनमन्तर हुन्छ। मनमन्तरको समयमा मनुशत्रुपा सृष्टिको माता पिताको समय हुन्छ। यस्तो 14 मनमन्तरपछि एक कल्प हुन्छ, जुन ब्रह्माको एक दिनको बराबर हुन्छ। ब्रह्माको एक दिनमा एक कल्प प्रलय हुन्छ। 4 युग पुरा भएपछि अर्ध प्रलय र एक मनमन्तर समाप्त भएपछि पृथ्वीमा पूर्ण प्रलय हुन्छ। 14 प्रलयपछि कल्प प्रलय हुन्छ, जसमा भगवान विष्णु सूर्यमा प्रवेश गरी 12 सूर्यको रोशनीले 3 लोक, भूलोक, भूवर्लोक र स्वर्गलोक र पाताल लोकहरूलाई जलाइदिन्छन्। तल 55 करोड नरक पनि अग्नि तत्त्वमा रूपान्तरित हुन्छ। ब्रह्माको एक दिनको गणना पृथ्वीको 31 खरब 10 अरब 40 करोड वर्ष बराबर हुन्छ। यो समय ब्रह्माको एक परात 50 वर्ष पुरा भइसकेको छ। अहिले दोस्रो परात चलिरहेको छ र यसमा ब्रह्माको पहिलो दिन चलिरहेको छ। पहिलो दिनको 7औं मनमन्तर र 28औं युगान्तर कलियुग हो। तपाईँ सोच्नुहोस्, ब्रह्माण्डको बनेको कति वर्ष भयो होला? ब्रह्माको एक वर्षमा 31 खरब 10 अरब 40 करोड वर्ष हुन्छ। ब्रह्माको एक दिनमा 1000 चतुर्युग अर्थात् 4 अरब 32 करोड वर्ष हुन्छ। यति समय रात पनि हुन्छ।
यसरी ब्रह्माको एक दिन र रात पृथ्वीको 8 अरब 64 करोड वर्ष बराबर हुन्छ। देवताहरूको स्वर्गलोकमा एक दिन बराबर पृथ्वीमा एक वर्ष हुन्छ। वैज्ञानिकहरू अहिले भिन्न भिन्न आयामहरू 3D देखि 5D को कुरा गर्छन्। पृथ्वी 3D देखि 5D 5 तत्त्वदेखि परम तत्त्वमा कसरी परिवर्तन हुनेछ भन्ने विषयमा पुरा भिडियो छ। सबै कुरा परिवर्तन हुन लागिरहेको छ। परमाणु बमको विस्फोटपछि के हुनेछ र भारत कसरी बच्नेछ यसबारे पनि भिडियो हामीले बनाएका छौँ। महाकाल प्रलयमा कसरी बच्न सकिन्छ यसको पार्ट 1 र पार्ट 2 हेर्न नभुल्नुहोला। जब आत्मालाई ज्ञान प्राप्त हुन्छ तब त्यो ब्रह्म स्वरूप बन्छ। आत्माको भित्र यसको आदि मध्य र अन्तको पुरा ज्ञान रेकर्ड भएको हुन्छ। बिस्तारै आत्मा आफ्नो सृष्टिकर्तालाई पनि जान्न थाल्छ। जब आत्मा परमधाम ब्रह्मलोक वा अमरलोकमा जान्छ तब उसलाई आफ्नो अस्तित्वको ज्ञान हुन्छ। उसले ज्ञान बुझ्न थाल्छ कि म को हुँ, कहाँबाट आएको हुँ र किन आएको हुँ। आत्मा निराकारबाट आकारी रूपमा परिवर्तन हुन्छ। आकारी रूप जस्तै देवता 3 तत्त्वका आकाश, वायु र अग्निको शरीर हुन्छ। मृत्युलोकमा 5 तत्त्वको शरीर हुन्छ जसमा जल पृथ्वी मिलेर जड बन्छ र आत्मा जड शरीरमा फस्छ। आत्मा ज्ञान र ब्रह्म ज्ञानबाट आत्मा ब्रह्म स्वरूप र आत्मस्वरूप बन्छ र परमधाम वा अमरलोकमा जान्छ। यसरी आत्मा अजर, अमर र अविनाशी बन्न सक्छ। त्यसपछि आत्माले थाहा पाउँछ कि म यस ब्रह्माण्डको होइन, म त महाब्रह्माण्ड अर्थात् ग्यालेक्सी आकाशगङ्गाबाट आएको हुँ। तब आत्माले पुरुषार्थ गरेर आफ्नो शक्ति सङ्गालेर महाब्रह्मसम्म पुग्छ। महाब्रह्म भनेको महाब्रह्माण्डको सृष्टिकर्ता हो। यसलाई निर्गुण निराकार महाशिव पनि भनिन्छ। हाम्रो ग्यालेक्सी आकाशगङ्गाको केन्द्रमा रहेको बिन्दु नै महापरमधाम हो। यो क्यामेरामा देखिँदैन, त्यसैले वैज्ञानिकहरूले यसलाई सुपर म्यासिभ ब्ल्याक होल भन्छन् जुन ग्यालेक्सीको केन्द्रमा हुन्छ। ग्यालेक्सी भनेको आकाशगङ्गा हो। यस्ता अनन्त ग्यालेक्सीहरू मिलेर एक युनिभर्स बन्दछ। यो युनिभर्सको मालिक परम महाशिव हुन् जसलाई परम महाब्रह्म भनिन्छ। यो निर्गुण निराकार छ र सङ्कल्प मात्रबाट अनन्त संसार बनाउन सक्छन्। ग्यालेक्सी 8 देखि 12 कलाको हुन्छ। युनिभर्स 16 देखि 20 कलाको हुन्छ। यस्ता थुप्रै ग्यालेक्सीहरू मिलेर युनिभर्स बनाउँछ। परम महाशिवको एक सङ्कल्पले अनन्त महाशिवहरू उत्पन्न हुन्छन्। यसरी निर्गुण निराकार ब्रह्मको सङ्कल्पबाट अनन्त ब्रह्माण्डहरू बन्छन्। ब्रह्माण्डको सृष्टिकर्ता शिव हुन्। एक सोलर सिस्टम 1 प्रकाश वर्षको हुन्छ। एक ग्यालेक्सी अर्थात् आकाशगङ्गा लगभग 1 लाख प्रकाश वर्षको हुन्छ। युनिभर्स अनन्त ग्यालेक्सीहरूबाट बनेको हुन्छ। युनिभर्स 16 देखि 20 कलाको हुन्छ। आज जुन एलियन्स भनिन्छ ती दूर दराजका ग्यालेक्सीहरू युनिभर्स, ग्रेट युनिभर्स र यहाँसम्म कि मल्टिभर्सबाट पनि आत्माहरू आफ्नो सोल यात्रा गर्दै यी स्थानहरूमा आइपुग्छन्। हामीले आत्माको सोल यात्रा कस्तो हुन्छ भन्ने कुरा पनि भनिसकेका छौँ। आत्मा निराकार रूपमा ब्रह्माण्ड, महाब्रह्माण्ड, युनिभर्स, ग्रेट युनिभर्स र मल्टिभर्सको यात्रा गर्दै जान्छ। जसरी मानिस यात्रा गर्छ त्यसै गरी आत्माले पनि यात्रा गर्दै जान्छ। जब आत्मा आत्मस्वरूपमा स्थित हुन्छ तब उसको परम लाइटको गति अत्यन्त तेज हुन्छ। प्रकाशको गति 3 लाख किलोमिटर प्रति सेकेन्ड हुने हुँदा परम लाइटको गति त्यसभन्दा धेरै गुणा तेज हुन्छ। 1 सेकेन्डमा नै मात्र सोच्यो र पुग्यो। आत्मा महापरमधामसम्म 1 सेकेन्डमा पुग्न सक्छ। महापरमधामबाट पनि आत्माहरूको यात्रा निरन्तर चलिरहन्छ। शास्त्रहरूमा यी आत्माहरूलाई प्रग्रही भनिएको छ। हाम्रो यहाँ यिनीहरूलाई एलियन्स भनिन्छ। जस्तै सप्तऋषि 7 ऋषिहरू हरेक मनमन्त्रमा आउँथे। यी महान ऋषिहरू जस्तो आकाशमा तारा देखिन्छन्, उनीहरू त्यहीँबाट आउने गर्छन्। सबैलाई ज्ञान प्रदान गर्ने गर्छन्। यिनीहरूलाई ब्रह्म ऋषि भनिन्छ।
ब्रह्म ज्ञान त्यो ज्ञान हो जसले ब्रह्माण्डको आदि मध्य र अन्तको ज्ञान दिन्छ। मानिसहरू ब्रह्म ज्ञान प्राप्त गर्नको लागि पहाडमा रहेका महान ऋषिहरूसम्म जान्थे। यिनै ब्राह्मण ऋषिहरू महर्षिहरू ब्रह्मज्ञानी भएर ज्ञान दिन्थे र तिनीहरू महालोकमा बस्ने गर्छन् जुन स्वर्गलोकभन्दा माथि हुन्छ। यहाँ महर्षिहरू बस्छन् र सबैलाई ज्ञान प्रदान गर्छन्। यो सम्पूर्ण ज्ञान सबैभन्दा पहिले भगवान श्रीकृष्णले गीतामा दिएका छन्। भगवान श्रीकृष्ण गीतामा भन्नुहुन्छ कि म ध्यान योगबाट होइन ज्ञानबाट भेट्छु र ज्ञानी आत्मा मलाई विशेष प्रिय छ। भगवान कृष्णले भनेका थिए, तिमी आत्मस्वरूप बनी म परमात्मालाई सम्झ, म तिम्रो सबै पाप नाश गर्नेछु र अन्तमा तिमीलाई सबैभन्दा उच्च परमधाममा पुर्याउनेछु। आत्मामा स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर हुन्छ। कारण शरीरमा आत्मामा धेरै जन्महरूको रेकर्ड हुन्छ। जब आत्मालाई ब्रह्म ज्ञान प्राप्त हुन्छ तब ब्रह्म स्वरूपको शक्ति आत्मज्ञानको रूपमा प्रकट हुन्छ र आत्मा परमात्मासँग जोडिने गर्छ र तब आत्मा परमात्माबाट शक्ति प्राप्त गर्छ र आत्मामा शक्ति उत्पन्न हुन्छ जसले कारण शरीरलाई चार्ज गर्छ। यसरी धेरै जन्महरूको रेकर्ड समाप्त हुन्छ र आत्मा निराकार रूपमा ब्रह्म स्वरूपमा स्थित हुन्छ र परमधामसम्म जान्छ। त्यसैले ज्ञान सबैभन्दा ठुलो कुरो हो र यो लौकिक होइन, अलौकिक ज्ञान हो। अलौकिक ज्ञानभन्दा पनि ठुलो ज्ञान छ जुन ब्रह्म ज्ञान, महाब्रह्म ज्ञान र परम महाब्रह्म ज्ञान हो। जब आत्मा परमधाम अमरलोकमा पुग्छ तब उसले निर्गुण निराकार रूप धारण गर्छ। त्यसबेला उसलाई पूर्ण ज्ञान प्राप्त हुन्छ कि ऊ कहाँबाट उत्पत्ति भएको हो, चाहे त्यो महाब्रह्माण्ड वा ग्यालेक्सी होस् वा युनिभर्सबाट होस्, उसलाई यो सबै आत्मज्ञान हुन्छ। आत्मा मृत्युलोकमा फँसेको छ। यहाँबाट निस्कन ज्ञान चाहिन्छ, अलौकिक ज्ञान, ब्रह्म ज्ञान चाहिन्छ। आत्माले यो जान्नुपर्छ कि ऊ को हो र कहाँबाट आएको हो। जस्तो हामी राति तारा हेरिरहेका हुन्छौँ आकाशतिर। ती ताराहरू वास्तवमा सबै सूर्य नै हुन्। शास्त्रमा लेखिएको छ कि एक ब्रह्माण्डमा एक सूर्य हुन्छ। जति पनि तारा देखिन्छ ती सबै सूर्य हुन् र प्रत्येक सूर्यसँग एक ब्रह्माण्ड जोडिएको हुन्छ। यसरी महाब्रह्माण्डमा अनन्त ब्रह्माण्ड हुन्छन्। शास्त्रमा लेखिएको छ कि प्रत्येक क्षण अनन्त ब्रह्माण्ड बनिरहेका छन् र बिग्रिरहेका छन्। महाशिवको एक पलको अवधिमा ब्रह्मका 100 साल 100 वर्ष बराबर हुन्छ र ब्रह्माका 100 वर्षमा ब्रह्माण्डको विनाश हुन्छ। निर्गुण निराकार ब्रह्म सूर्यमा प्रवेश गरेर सम्पूर्ण ब्रह्माण्ड काल अग्निमा जलाएर ब्रह्माण्डलाई भस्म गरेर फेरि आफूमा समाहित गर्छन्। यसरी महाशिव पनि महाकाल भने अनन्त कोटि ब्रह्माण्डलाई आफ्नो रोम रोममा समेटेर लिन्छन्। यो सबै अर्धप्रलय, प्रलय, कल्प प्रलय, महाकल्प प्रलय, महाकाल प्रलयको रूपमा चलिरहन्छ। समय आउने बित्तिकै कालचक्र घुमिरहेको हुन्छ। यो सम्पूर्ण ज्ञान प्राप्त भएपछि आत्मा क्रमशः ज्ञान रूपी बन्छ र जीवनमा ज्ञानलाई धारण गर्छ। गृहस्थ आश्रम सबैभन्दा उच्च आश्रम हो। घर गृहस्थमा रहेर जो ब्रह्म ज्ञान प्राप्त गर्छ र आत्मस्वरूपमा स्थित हुन्छ, ब्रह्मज्ञानी बनेर ब्रह्म स्वरूपलाई धारण गर्ने व्यक्ति अन्ततः परमधाममा, उच्चतम परमधाममा पुग्छ। भगवान श्रीकृष्णले वाचा गरेका छन् कि म तिमीलाई उच्चतम परमधाममा लान्छु। उच्चतम अमरलोक जस्तो शिवले पार्वतीलाई अमरलोकको कथा सुनाएका थिए। अमरलोकको अर्थ हुन्छ परमधामको कथा। यो पृथ्वीमा सबैभन्दा ठुलो कुरो हो ज्ञान। ब्रह्म ज्ञान प्राप्त गर्ने आत्मा क्रमशः गृहस्थ आश्रम, उच्च आश्रमदेखि विकसित हुँदै र आफ्नो आत्मस्वरूपमा स्थित भएर कर्मयोगी जीवन बिताउँछन्। कर्मयोगीको बारेमा गीतामा व्याख्या गरिएको छ। गीतामा 18 प्रकारका योगहरूको चर्चा गरिएको छ। गीता सबै शास्त्रहरूको सार हो र यसमा 4 वेद, 108 उपनिषद र 18 पुराणको सार छ। त्यसैले गीता सर्वशास्त्र शिरोमणि मानिन्छ। यसमा आत्मस्वरूप बनाउने र परमात्मालाई याद गर्ने माध्यमबाट आत्मा विकर्म विनाश गरेर परमधाममा पुग्छ।
आत्मा अजर अमर अविनाशी छ, शाश्वत छ र शाश्वत नै परम सत्य हो। यही सनातन ज्ञान हो। सनातन ज्ञानलाई बुझ्नु नै ब्रह्म ज्ञान हो। ब्रह्म ज्ञान प्राप्त भएपछि हामी ब्रह्मास्मि, शिवहम, सर्वहम जस्ता शब्दहरू ध्यानमा लगाउँछौँ। संसारमा यस दुनियाँमा हुँदा कर्मयोगी जीवन बिताउँछौँ र ब्रह्मज्ञानीहरू आफ्नो घर गृहस्थमा रहेर आफ्नो घरलाई पनि प्रकाश स्वरूपमा बदल्छन् र उनीहरूले आफूलाई आत्मस्वरूप बनाउँछन्, आफ्नो घरभित्रैबाट प्रकाश स्वरूप बनाउँछन् र परमात्मासँग जोडिएर शक्ति प्राप्त गर्छन्। आत्मस्वरूपमा स्थित भएर यदि तपाईँ आफ्नो घरमा परम शान्तिका तरङ्गहरू फैलाउनुहुन्छ भने तपाईँको घर शान्तिले भरिनेछ। सबै घरमा बस्ने आत्माहरू परम शान्तिको अनुभव गर्नेछन् र कर्मश परम शान्तिका तरङ्गहरू चारैतिर फैलिनेछन्। आत्मस्वरूपमा स्थित भएर परम शान्तिको तरङ्गहरू फैलाउनाले एक शक्तिशाली तरङ्ग उत्पन्न हुन्छ, जसले क्रमशः तपाईँको सहर, राज्य, देश र सम्पूर्ण पृथ्वीमा फैलिनेछ। जब मानिस दुखी हुनेछ र अन्तिम समयमा परमाणु बम विस्फोट भयो भने आत्मा चिच्याइरहनेछ, बचाऊ बचाऊ। त्यस समय परम शान्तिको तरङ्गले सबैलाई छुनेछ। ब्रह्म ज्ञान प्राप्त गरेर तपाईँ आफ्नो घर परिवारलाई बचाउन सक्नुहुनेछ, आफूलाई र अरूलाई पनि बचाउन सक्नुहुनेछ। सबैलाई परम शान्तिका भाइब्रेसनले छुनेछ र बिस्तारै बिस्तारै तिनीहरू ब्रह्मज्ञानी बन्नेछन्। यसरी अब सम्पूर्ण भारत र पृथ्वीका अन्य 800 करोडभन्दा बढी आत्मालाई जागृत गर्नुपर्नेछ। भूत प्रेत एलियन सबैको उद्धार गरिनेछ। ब्रह्माण्डमा 14 लोकमा फँसेका आत्माहरूलाई परम शान्तिको तरङ्ग फैलाएर हामी उनको कल्याण गर्न सक्छौँ। त्यसपछि सबै आत्माहरू जागृत भएर ब्रह्मज्ञानी बनिसकेका हुनेछन्। त्यो ब्रह्म ज्ञानको शक्ति हो। ज्ञानको महत्त्व अत्यधिक छ। यसैले हामी सबैलाई ज्ञानको उपदेश दिन्छौँ। विश्व कल्याणको कार्य गर्नु छ। गीता अनुसार जो आफूको लागि मात्र बाँच्छ ऊ त जनावर जस्तै हो। हामीलाई सबैको कल्याणको लागि संसारको सेवा गर्ने उद्देश्यले बाँच्नु छ। ज्ञान दान महादान हो। जसले यो दान गरेको छ उसले संसारमा सबैभन्दा ठुलो कार्य गरेको छ। अब हामी ज्ञान दान गर्दै आत्मस्वरूप बनिरहेका छौँ र ब्रह्मज्ञानी बनी विश्व कल्याणको कार्य गर्दै परमधाममा जाँदैछौँ। परम शान्ति, परम शान्ति, परम शान्ति।